बुनियादी तरकारी बजारका सटरहरू बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्नुपर्ने भन्दै राष्ट्रिय किसान सञ्जालले कालीमाटी तरकारी बजार विकास समितिको कार्यालय धरना दिएका छन्। बजारका सटर र स्थलहरू खुल्ला प्रतिस्पर्धा मार्फत भाडामा लाग्नुपर्ने र बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्नुपर्ने भन्दै किसान सञ्जालले धरना दिएका हुन्। धरना कार्यक्रम समितिले गरेको निर्णय फिर्ता नगरेसम्म निरन्तर जारी रहने सञ्जालले जनाएको छ। यस्तै सञ्जालले लम्पी स्किन रोगबाट पशु क्षति भएको, पशु बिमाको रकम नपाएको, तरकारी उत्पादक किसानलाई सहुलियत दरमा छुट्याउनु पर्ने, बजार विकास समितिमा 50% किसान प्रतिनिधि सुनिश्चित हुनुपर्ने माग पनि अघि सारेको छ भने किसान र उपभोक्ता हित विरोधी निर्णय खारेज गर्नुपर्ने लगायतका माग राख्दै विगत 4 दिनदेखि निरन्तर समितिको कार्यालय धरना दिएको अखिल नेपाल किसान महासङ्घका महासचिव बाबुराम थापाले बताउनुभयो। धरना कार्यक्रम समितिले गरेको निर्णय फिर्ता नगरेसम्म निरन्तर जारी रहने सञ्जालले जनाएको छ। यस्तै सञ्जालले लम्पी स्किन रोगबाट पशु क्षति भएको, पशु बिमाको रकम नपाएको, तरकारी उत्पादक किसानले उचित मूल्य नपाएको भन्दै थप देशव्यापी आन्दोलन सुरु गरेको समेत जनाएको छ। हामीले यो बजार विकास समितिसँग हामीले के माग प्रस्तुत गरेका छौँ भने कालीमाटी फलफुल तथा बजार विकास समिति मा रहेका सटरहरू अहिले 600 भन्दा बढी सटरहरू चाहिँ खाली भएको अवस्था छ र यी सटरहरू भाडामा दिने प्रक्रिया त्रुटिपूर्ण छ र यो प्रक्रिया खेदजनक छ भनेर हामीले यहाँको विकास समितिलाई कुरा उठाइरहेका छौँ र यी सटरहरू र स्टलहरू कम्तीमा पनि खुल्ला चाहिँ प्रतिस्पर्धाबाट भाडामा लगाइनुपर्छ र खुल्ला प्रतिस्पर्धा को विधि अवलम्बन नगरिकन भाडामा लगाइएका सटर स्टलहरूको सम्झौता खारेज गर्नुपर्छ भनेर हामीले जोडदार हाम्रो राष्ट्रिय किसान सञ्जालको तर्फबाट माग हामीले प्रस्तुत गरेका छौँ र यहाँ रहेका सटर स्टलहरू मध्ये 50% चाहिँ के अरे सटर स्टलहरू चाहिँ वास्तविक किसानहरू उत्पादक किसानहरूलाई चाहिँ सुलभ मूल्यमा चाहिँ तपाईँको भाडामा दिइनुपर्छ भनेर हामीले चाहिँ माग